Sonsic, 8th Educational Seminar 2021. organized by Society of Nepalese Students in Korea, Sonsic, sponsored by Hanesa, Star Remit. कल्ले देला धन मलाई कल्ले देला धन कल्ले देला मन मलाई कल्ले देला मन Namaskar. We would like to welcome you all to the Sonsic 8th Educational Seminar 2021, Day 1, Part 1 on the topic Experience Sharing and Career Guidance. The distinguished speaker for our session are Dr. Maheshwar Timilsina, Dr. Jitu Upadhyaya Timilsina, Dr. Shiva Pathak, Professor Dr. Janardhan Lamichhane, and Dr. Ekraj Baral session. So now we would like to move on to our second speaker, who is a young researcher, academician, young youth activist, and young leader. He received his PhD in Food Science and Technology in 2016 from Chumbuk National University, Republic of Korea. He received Masters in Science in Food Technology from Moscow State University of Applied Biotechnology, Moscow, Russia, and Masters of Public Health from Northern University, Bangladesh, Dhaka, Bangladesh. He is a visiting professor at McGill University, Montreal, Canada from 2019 till date. He was visiting faculty at Kathmandu University from 2017 to 2018 and scientist at Nepal Academy of Science and Technology 2016 to 2017. His research is focused on ginseng, wild mushroom, natural products, and his research work collaborate with the American, Canadian, South Korean, Nepalese, and Korean groups till date and will be expanding even more. Besides this, he was also the former advisors of Sonsic. Let's welcome our second speaker, Dr. Jitu Upadhyaya Timilsina, who is joining us from Canada and will be giving a presentation on the topic Opportunities and Challenges Among Academic Scholars. Hello, good morning everyone. नमस्ते सबैजनालाई संसारको विभिन्न कुनामा हुनुहुन्छ यहाँ जाति भएको छ कोरियामा चाहिँ बिहान नेपाल पनि बिहान त्यो भएर सबैलाई नमस्ते मेरो अभिवादन छ सबैमा र संसिकले जुन एउटा प्लेटफर्म दिएको छ त्यसको लागि संसिकलाई सुरुमा म धन्यवाद भन्न चाहन्छु संसिक भन्ने बित्तिकै मसँग भनौँ न हामीसँग यसरी जोडिएको संस्था एउटा परिवार हो जहाँ म मेरो 5 वर्ष कोरिया बस्दाखेरिको प्रत्येक पलसँग म संसिक जोडिएको छु त्यसैले संसिक मेरो लागि निकै प्यारो संस्था हो स्लाइड चाहिँ के भयो ओके प्लिज जुन आज मेरो टाइटल जुन छुटाउनु भएको छ जुन एक्सपिरियन्स शेयरिङ अपर्च्युनिटी च्यालेन्जेस एभङ द एकाडेमिक स्कलर म यसमा थोरै कुरा चाहिँ पोइन्ट्सलाई म आफ्नो टाइममै सिद्धाउन चाहन्छु फर्स्टली चाहिँ मेरो इन्ट्रोडक्सन बहिनीले चारु बहिनीले जुन एक्सप्लेन गरिसक्नु भएको छ त्यसमा मैले थप भन्न कि छैन मैले 2006-07 मा 6 मा त्रिचन्द्र कलेजबाट माइक्रोबायोलोजीमा मैले ग्रेजुएट भइसकेपछि नेपाल सरकारले शिक्षा मन्त्रालयको छात्रवृत्ति र रसिया सरकारको छात्रवृत्ति शिक्षा मन्त्रालयको छनौटमा म 2007 मा म मस्को गएको थिएँ एक वर्ष मैले रसियन ल्याङ्ग्वेज पढेँ किनभने त्यहाँ चाहिँ इङ्ग्लिस मिडियममा हुँदैन रसियन मिडियममा पढ्नुपर्छ त्यो भएर मैले 2007 to 2010 मा मैले मस्कोबाट मेरो मास्टर्स फुड साइन्स एन्ड टेक्नोलोजीमा सकाएँ त्यसपछि म नेपाल फर्केँ र म नेपाल सरकारको छात्रवृत्ति भएको हुनाले मैले नेपाल सरकारको सेवा गर्नुपर्ने हुन्थ्यो त्यसै अन्तर्गत मेरो गुण तथा खाद्य प्रविधि विभागमा मेरो पोस्टिङ भयो तर मेरो इन्ट्रेस्ट र त्यो बेलाको सिचुएसनले गर्दा मैले जबलाई कन्टिन्यू गरिनँ मैले त्यसपछि छोडेँ नेपाल सरकारको भनौँ न अस्थायी अधिकृत त्यसपछि म मास्टर्स इन पब्लिक हेल्थ गर्न बङ्गलादेशको ढाका गएँ त्यहाँबाट मैले सकाइसकेपछि मैले कोरियन गभर्मेन्ट स्कलरसिप केजिएसपी 2011 मा त्यो पाइसकेपछि म कोरिया गएको 2016 मा म ग्रेजुएट भएँ यो मेरो एउटा एकाडेमिक जर्नी भयो बिसाइड दिस म स्कुलदेखि नै सोसल इस्युजहरूमा र पोलिटिकल मुभमेन्टमा म इन्भल्भ छु स्टिल अहिले पनि म मेरो एकाडेमिक सँगसँगै
मेरो पोलिटिकल क्यारियर पनि अगाडि बढाइरहेको छु। मान्छे भन्छन् ब्याक बेन्चरले मात्रै पोलिटिक्स गर्ने हो भन्ने जुन साइकोलोजी छ त्यो कुरामा म बिलिभ गर्दैन। किनभने फर्स्ट बेन्चर या तपाईँको इच्छा शक्ति छ भने तपाईँ सबै धेरै फिल्डलाई सँगसँगै लिन सक्नुहुन्छ। त्यो भनेको टाइम म्यानेजमेन्ट हो। मेजर फ्याक्टर भनेको टाइम म्यानेजमेन्ट हो। त्यो चाहिँ तपाईँले गर्नुभयो भने नट ओन्ली एउटा मात्रै पार्ट होइन कि तपाईँ एकाडेमिक होस् या तपाईँको अरू इन्ट्रेस्टहरू चाहे म्युजिकमा होला अरूमा होला त्यसमा तपाईँको आफ्नो क्यारियर डेभलपमेन्ट गर्न सक्नुहुन्छ। म त्यसै अनुरूप म आफ्नो एकाडेमिक क्यारियर एज वेल एज म पोलिटिकल क्यारियरलाई पनि अगाडि बढिरहेको छु। अहिले म नेपालको एउटा पार्टीमा आबद्ध छु। पार्टीको मा एक्टिभली नै मैले रेस्पोन्सिबिलिटिज लिइरहेको छु। यो मैले किन तपाईँहरूलाई सेयर गरेँ भने किनभने पोलिटिक्स भनेको सबैको ब्रेन होइन, ब्रेन पोलिटिक्स हो। पोलिटिक्स सुध्रियो भने सबै सुध्रिन्छ भन्ने कुरा जुन मान्यता छन् त्यसले तपाईँलाई चाहिँ कता कता रियालिटी हो जस्तो लाग्छ। किनभने सबै जोडिने, सबै कुरा जोडिने, पोलिसी जोडिने, सबै जोडिने भनेको पोलिटिक्स भएको हुनाले हामीले पोलिटिक्सलाई वी हेट पोलिटिक्स, मलाई मन पर्दैन, यो टाइपहरूको चाहिँ युवाहरूमा नजाओस् भन्नको लागि पनि मैले थोरै आफ्नो यो एउटा संक्षिप्त प्लेटफर्ममा चाहिँ आफ्नो पोलिटिकल क्यारियर पनि थोरै जोड्न चाहेको छु। त्यति मात्र होइन, म सोसल मुभमेन्टमा पनि युथहरूका इस्युजहरू हुन् या सोसल अरू इस्युजहरू, इन्भाइरोमेन्टका इस्युजहरू हुन्, यो कुराहरूमा पनि म एक्टिभली पार्टिसिपेट छु र थिएँ पनि। यो मैले थोरै भन्न चाहेँ मेरो आफ्नो तिनवटा क्यारियर। मैले चाहिँ यो स्लाइडमा तपाईँ देख्न सक्नुहुन्छ। म डिटेल भन्न चाहिनँ, म कहाँ भनौँ न पोलिटिकली कहाँ इन्भल्भ छु र सोसली इभेन्टमा कहाँ छु र मेरो एकाडेमिक क्यारियर कहाँ भयो भनेर चाहिँ मैले स्लाइडमा देखाएको छु। मैले नेपाल फर्किसकेपछि मैले नास्टमा काम गरेँ, त्यसपछि काठमाडौँ युनिभर्सिटीमा पार्ट टाइम त्यहाँ पनि काम गरेँ। त्यसपछि अहिले म यता क्यानाडामा चाहिँ अपर्च्युनिटी पाएर आएको छु। र बेसिक गरी नेपालमा भनौँ न हामी एकाडेमिक स्कलरलाई च्यालेन्ज र अपर्च्युनिटी के छ भन्दा बेसिकली अपर्च्युनिटिजहरू युनिभर्सिटीमा तपाईँको अपर्च्युनिटी छ। अर्को रिसर्च इन्स्टिच्युटहरू छन्। अहिले त तपाईँले हेर्नुभयो भने पछाडिसम्म प्राइभेट रिसर्च इन्स्टिट्युटहरू धेरै खुलेका छन् र यति राम्रो रिसर्च गरिरहनु भएको छ होइन। उहाँहरूले चाहिँ एकदमै त्यो माटो सुहाउँदो रिसर्च गरिरहनु भएको छ, जसले गर्दा डिरेक्टली हामीले चाहिँ के हुन्छ नि एउटा चाहिँ कमर्सियलाइज गर्नको लागि या इन्डस्ट्रीसँग कनेक्ट गर्नको लागि पनि उहाँहरूको रिसर्च देखिन्छ। त्यस्तै नेपालको रिसर्च बडीहरू त अब थोरै छ। नेपालको पछिल्लो सिनारियो हेर्ने हो भने रिसर्चमा इन्भेस्टमेन्ट राज्यको देखिँदैन। र अघि मैले महावीर पुन सरको सुने, उहाँसँग म नेपालमा पनि धेरैचोटि भेटेको छु र उहाँ मेरो एउटा हामी सबैको एउटा इन्सपायर व्यक्ति पनि हो। उहाँले भनेको कुरा सबै 100% मलाई ठिक लाग्छ। किनभने हामी अहिले रिसर्च र इनोभेसन भनेको पछि प्रायोरिटीमा छैन। खालि भनौँ न आन्दोलन परिवर्तन यही कुराहरूमा मात्रै हामी रुमल्यौँ। आज मात्र होइन, हामी नजन्मिनुभन्दा अगाडि सुरु भएको। अब कहिलेसम्म हामी वरिपरि यही सेरोफेरोमा घुम्ने हो? किनभने कहिले पनि रिसर्च प्रायोरिटीमा भएन, कहिले पनि इनोभेसन प्रायोरिटीमा भएन, कहिले इन्टरप्रेनर कसरी बनाउने त्यो प्रायोरिटी भएन। हो यसको लागि एडभोकेसीको लागि हामी सबैमा हातेबालो गर्नुपर्छ भन्ने मेरो सोच छ। र मैले सक्दो इन्डिभिजुअलले कति सके मलाई थाहा छैन, तर मैले जुन ठाउँमा जान्छु, जुन फोरममा जान्छु, मैले कुरा गर्ने भनेको रिसर्चमा तपाईँको पैसा एलोकेटेड राम्रै गर्नुहोस्, इनोभेसनलाई प्रायोरिटाइजेसन गर्नुहोस् र जुन रिटर्निसको कुरा आउँछ, जुन हामी पढ्यौँ फर्क्यौँ कन्ट्रीमा चाहिँ केही नभए पनि पोजिसन दिइसकेपछि फर्किने भनेको ठुलो ग्रुप छ कि हामी तिनीहरूलाई चाहिँ एडजस्ट गर्न सक्छौँ नि त राज्यले होइन, पैसा नभएको पनि होइन। त्यसलाई प्रायोरिटी दिनुहोस् भनेर कुरामा म एडभोकेसी भनौँ न गर्छु। फोरममा आफूले लेखेर पढेर हुन्छ नि बोलेर इन्टरभ्यूमा त्यो कुरा मैले दिइरहेको हुन्छु, त्यससँग जान्छु। त्यस्तै हामी अर्को लाइक इन्डस्ट्रीतिर पनि हाम्रो चाहिँ एकाडेमिकाको अपर्च्युनिटी छ। धेरै जस्तो फार्मास्युटिकल कम्पनीहरू छ, केमिकल इन्डस्ट्रीहरू छ, तर लिमिटेड मात्रामा छन्। जस्तो फुड कम्पनीहरू छ, धेरै मात्रामा नभए पनि त्यहाँ आफ्नो तपाईँको हाम्रो एकाडेमिक मान्छेले चाहिँ फर्केर काम गर्ने चाहिँ ठाउँहरू छ, तर लिमिटेड छ होइन, लिमिटेड छ तर सधैँ नभएको होइन। त्यही भएर हामी युनिभर्सिटीहरू पनि अघि मैले लिस्ट देखाएँ 13वटा युनिभर्सिटीहरू छ र कति फङ्सन के छ भन्ने कुराहरू छ। अब त्यसलाई भाइब्रेन्ट गर्न सक्यो कि सकेन एउटा अर्को पाटो छ। नेपालको केही थोरै मात्रै विश्वविद्यालयले मात्रै आफ्नो केही चलायमान हुन सकेको छ र केही नयाँ प्रोग्राम दिन सकेको छ। त्यो भएको हुनाले विशेष गरी युनिभर्सिटीले हामी जस्ता एकाडेमिक ब्याकग्राउन्ड भएकाहरू जुन कन्ट्रीलाई आफू केही कन्ट्रिब्युसन गर्ने भनेकोलाई विशेष ध्यान दिन जस्तो छ। जस्तो
तपाईँको एउटा क्रिएट गर्न सक्नुहुन्छ, नयाँ फ्याकल्टी नयाँ डिपार्टमेन्ट क्रिएट गर्न सक्नुहुन्छ, किनभने उसँग नयाँ आइडिया छ, इनोभेटिभ आइडिया छ, उसले चाहिँ केही दिन सक्छ र उसले त्यो डिपार्टमेन्टको प्रडक्टले भोलि मार्केटमा गइसकेपछि होइन डेलिभरी दिन सक्ने या इन्डस्ट्रिज रूपमा या इन्टरप्रेनर बन्न सक्ने टाइपको कोर्सहरू होइन त्यस्तो चाहिँ डिजाइनहरू गर्यो भने बेटर हुन्थ्यो जस्तो मलाई लाग्छ। त्यस्तै जस्तो अब रिसर्च ग्रान्टहरू पनि अब धेरै त छैन, सोही मात्रामा रिसर्च ग्रान्टहरू पनि तपाईँहरू चाहिँ अप्लाई गर्न सक्नुहुन्छ जस्तो कति कुराहरूमा। त्यस्तै जस्तो इन्स्टिच्युट तपाईँ जहाँ काम गरिरहनु भएको छ नेपालको कुनै इन्स्टिच्युटसँग कोलाबोरेसन पनि काम गर्न सक्नुहुन्छ। विशेष गरी यो सुविधा यो चाहिँ अलिक बढी काठमाडौँ विश्वविद्यालयमा देखिन्छ, किनभने राम्रो इन्भाइरोमेन्ट क्रिएट गरेको छ। मै पढेको सनबुक नेसनल युनिभर्सिटी र काठमाडौँ युनिभर्सिटीको कोलाबोरेसनमा कतिवटा प्रोजेक्टहरू पनि पहिला रहनु भएको थियो। भरि त्यसलाई चाहिँ अलि लङ टर्मसँग गर्न सक्यो कि सकेन त्यो चाहिँ मैले बुझ्न पाएको छैन, या त्यो चाहिँ जिम्मेवारी विश्वविद्यालयको पनि हो र यता कोरियामा जोइन हुने विश्वविद्यालयको पनि हो। तर काठमाडौँ विश्वविद्यालयमा धेरै त्यस्तो चाहिँ कोलाबोरेसनहरू वर्कहरू गर्नको लागि सहज छ र नभए काठमाडौँ युनिभर्सिटी बाहेक अरू मफसलमा रहेका युनिभर्सिटीहरू, पूर्वाञ्चल युनिभर्सिटी, पोखरा युनिभर्सिटीहरूमा पनि यो कल्चर डेभलप भएको छ। तपाईँलाई कुनै ग्रान्ट्स कोलाबोरेसन गर्न सक्नुहुन्छ र आफूले नेपालमा के कन्ट्रिब्युसन गर्न चाहन्छु भन्नको लागि एउटा प्लेटफर्म भनेर मैले सेट गर्न चाहेँ। त्यसै गरी अब यिनी चाहिँ हाम्रो अपर्च्युनिटीका भए भनौँ विश्वविद्यालयमा तपाईँ सेल्फ इन्टरप्रेनर बन्ने हो भने पनि कस्तो चाहिँ एउटा नेपाल सरकारले कार्यक्रमहरू इफेक्टिभ भयो कि भएन एउटा सेकेन्डरी बस हो। तर तपाईँ पछाडि हेर्नु भने युवा स्वरोजगार कार्यक्रम सरकारले ल्याएको छ है। त्यस्तै प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भन्ने ल्याएको छ, जहाँ जस्तो कसैले केही आफै उद्यमी बन्छु भन्ने छ भने एकदम सस्तो ब्याज दरमा लोन प्रोभाइड गर्ने र त्यसलाई अरू फेसिलिटिज पनि राज्यले प्रोभाइड गरेको छ। र त्यो जति हुनुपर्ने त्यति मात्रामा जस्तो इफिसियन्सी छ कि छैन भन्ने भन्दा मैले दावाका साथ भन्न सक्छु कि 100% इफिसियन्सी छ भन्दा छैन। तर हामीले बनाउने हो, छँदै छैन, केही भएन, कन्ट्रीमा केही छैन भन्ने चाहिँ होइन। त्यसो भएले के तपाईँ इन्टरप्रेनर बन्न चाहन्छ भने राज्यले केही प्रोग्राम ल्याएको छ, त्यहाँ आफू कहाँ फिट हुन सक्नुहुन्छ, त्यो पनि एउटा चाहिँ पार्ट छ। तपाईँको एउटा अपर्च्युनिटीको कुरा गरेँ मैले। अब म तपाईँको च्यालेन्जिङको कुरा गर्छन्। के छ त च्यालेन्जिङ भन्दा मैले अघि भने फर्स्ट च्यालेन्जिङ भनेको हाम्रो एउटा चाहिँ कल्चर नै डेभलप छैन के। अब इनोभेसन रिसर्च कल्चरको एकदमै कमी छ होइन। त्यसको चाहिँ कति दोष हामी लिउँला, तर म्याक्सिमम चाहिँ त्यसमा तपाईँको रिसर्च कल्चर छैन। दोस्रो प्रायोरिटाइजेसन पनि छैन। हामी यो अनुसन्धान यो भन्नेमा प्रायोरिटी नै छैन, अरू प्रायोरिटी छ। तपाईँको प्रत्येक जानुभयो भने बाटो पुल, अब म यसले पोलिटिसियन पनि भन्न चाहन्छु, हामीले पनि जनतालाई चाहिँ के अरे चुनावी एजेन्डा दिने बेलामा पनि त्यही कुराहरू चाहिँ के बाटो पुल धारा बाहेक अरू केही पनि छैन होइन। हामी इनोभेसन इन्टरप्रेनर बनाउने उद्यमी बनाउने भन्ने कुराहरूको चाहिँ त्यो मेनिफेस्टोमा चाहिँ छ, तर एक्सप्लेनेसन गर्ने बेलामा जनता बुझाउँदा कहिले बुझाइँदैन कि। त्यो एउटा चाहिँ च्यालेन्ज त्यो हुने हुनाले हुन्छ। त्यस्तै हामीले चाहिँ कोहीमा रिटर्न भयो उसलाई चाहिँ लङ टर्मसँग त्यहाँ चाहिँ टिक्ने वातावरण छ भने त्यो संस्थाले पनि गरिदिँदैन। एउटा अर्को हाम्रो त्यहाँ च्यालेन्जिङ छ। अब लिमिटेड बजेट भइहाल्यो, अनि त्यसपछि प्राइभेटहरूले पनि कस्तो भने लो पे गर्न खोज्ने, उनीहरू चाहिँ म्याक्सिमम काम लिन खोज्ने र लो पे गर्ने कल्चर। किनभने त्यो मोनिटरिङको पार्टहरू छन्, राज्यले गर्ने मोनिटरिङको पार्टहरू एक्सेस छ। त्यो मोनिटरिङ ल्यापटप गर्नु हुनाले उनीहरूले चाहिँ एउटा कागजी रूपमा एउटा देखाउने, तर चाहिँ तपाईँको पेड गर्दाखेरि अर्को रूपमा पेड गरेको पनि त्यस्तो देखियो। त्यो हाम्रो एउटा च्यालेन्जिङ छ। तर समग्र रूपमा चाहिँ हाम्रो अपर्च्युनिटीका 4-5वटा भनौँ न फिल्डमा आफूले खोज्नेदेखि लिएर के अरे च्यालेन्जिङ यो मैले एक्सप्लेन गरेँ। तर आम युवालाई चाहिँ जुन हामी सोनसिंहभरिको यस्तो एउटा प्लेटफर्म हो जहाँ हजारौँ ग्रेजुएटहरू पिएचडी मास्टर्सहरूको एउटा चाहिँ युनाइट समूह, सायदै मैले धेरै कन्ट्रीहरू पनि घुमेको छु, बसेको पनि छु, मैले कहीँ पनि देखेको छैन यस्तो एकाडेमिक ग्यादरिङ, एकाडेमिक एउटा चाहिँ प्लेटफर्म हो यो एकाडेमिक प्लेटफर्मले एउटा चाहिँ कमन गोल कन्ट्रीलाई के दिनुपर्छ भन्ने एउटा चाहिँ तपाईँहरूको चाहिँ एउटा केही नभए पनि तपाईँ जहाँ बस्नुहोस्, संसारको जुन कुरामा बस्नुहोस्, म भन्न चाहदिनँ नेपाल बसेर बस्नुहोस्, नेपाल फर्किनुहोस् म भन्दिनँ, तर संसारको जुन कुरामा हुनुहुन्छ केही आफ्नो एक्सपर्टिज कन्ट्रीलाई चाहिँ डिरेक्टली या इन्डाइरेक्टली तपाईँले दिनुहोस् भन्ने मेरो आग्रह हो। तपाईँ दिन सक्ने अहिले त अनलाइनको जमाना आइसक्यो, तपाईँ आफ्नो गेस्ट लेक्चर दिन सक्नुहुन्छ, कुनै युनिभर्सिटीमा कन्ट्याक्ट गरेर आफ्नो नलेजहरू, यसरी कन्ट्रीलाई कन्ट्रिब्युसन हुन्छ। त्यस्तै तपाईँ हामीले के एउटा प्रेसर के क्रिएट गर्नुपर्छ भने माटो सुहाउँदो हाम्रो सिलेबस छैन, म दावाका साथ भन्छु। किनभने नेपालको सिलेबसहरू पनि मोडिफाई गर्न जरुरी छ कि जनताले खोजेको या हाम्रो पिपुलले के खोजेको छ
त्यो सिलेबस चाहिँ हाम्रो थोरै मोडिफाई गर्न जरुरी छ, किनभने त्यो हाम्रो लागु हुने टाइपको या हाम्रो माटोसमा आउँदो चाहिँ सिलेबस गर्नुको लागि तपाईँ हामीले चाहिँ एउटा प्रेसर क्रिएट गर्नको लागि पनि म हार्दिक आह्वान गर्न सक्छु। सोन्सिकको प्लेटफर्म मार्फत हामी एकाडेमिक भएका वर्ल्डमा भएका सम्पूर्णलाई चाहिँ आग्रह गर्न चाहन्छु। त्यस्तै आफ्नो जस्तो लेखेर हुन्छ कि पढेर हुन्छ कि होइन, मैले पनि अहिले राष्ट्रिय दैनिकहरूमा लेख्छु, जस्तो देशमै लेखेको थियो हामी एकजना भाइ र मैले मिलेर देशले नचिनेको प्रतिभा होइन, लाइक भनौँ न के छ त भनेको राज्यलाई झकझकाउने बाटो तपाईँको लेखन पढन पनि हुनसक्छ। तपाईँको हो हामी इन्टरनेसनल जर्नलमा आफ्नो एकाडेमिक रिसर्चहरू लेख्छौँ होइन, एकाडेमिक पब्लिस गर्छौँ होइन, कति कुराहरूमा चाहिँ राज्यको पोलिसीमा बस्ने मान्छेहरूले चाहिँ त्यति कुरा उहाँ ख्याल गरेको हुँदैन, किनभने कि हामी एकाडेमिक छौँ भने एकाडेमिकले पो गुगल खोजेर या रिसर्च गेट खोजेर तपाईँको रिसर्च पेपर पढ्ला, के गरेको छ भन्ला। तर नर्मल्ली आम त्यो पोलिसीमा चेन्ज गर्ने मान्छेले चाहिँ त्यो गर्नको लागि चाहिँ हामी लेखौँ पढौँ कि दबाब सिर्जना गरौँ, किनभने कन्ट्रीको लागि पोलिसी चेन्जमा, किनभने पोलिसी नै चेन्ज गर्दाखेरि हामीले चाहिँ देखिने गरी काम गर्न सकिन्छ। तपाईँको हेर्नुहोस् न डिफ्रेन्ट हामी डिफ्रेन्ट कन्ट्रीमा बसेको छौँ, त्यहाँको चाहिँ पोलिसीले गाइड गरेको कुराहरू हुन्छ नि, त्यस्तै टेक्नोलोजी ट्रान्सफर्मेसन गर्न सक्छौँ। त्यसपछि मैले अघि भनिहालेँ चाहिँ करिकुलमको लागि चाहिँ एडभोकेसी हामी गरौँ। तपाईँ गेस्ट लेक्चर एज ए गेस्ट लेक्चर दिन सक्नुहुन्छ एक्सपर्टिजमा, किनभने त्यो नयाँ टेक्निक्स टुलहरू हामीले जानेका छौँ नि त। त्यो भएर त्यति मात्र होइन, हामी भनौँ कोलाबोरेसन गरौँ बिट्विन एक्जिस्टिङ युनिभर्सिटी र तपाईँले काम गरिरहेको नेपालको युनिभर्सिटीसँग। र अन्तमा भन्न चाहन्छु, किनभने आफ्नो सानो इफोर्ट भए पनि कन्ट्रीको लागि चाहिँ कन्ट्रिब्युट गर्नको लागि म सोन्सिक मार्फत हार्दिक आग्रह गर्न चाहन्छु। मैले अघि भनिहालेँ सोन्सिक मसँग पल पलमा जोडिएको संस्था हो। म त्यहाँ काम गरेँ, हुँदै गर्दा म सोन्सिकको एडभाइजर पनि थिएँ। र त्यति मात्र होइन, म चाहिँ एउटा कुरा खुलासा गर्न चाहन्छु, सोन्सिकको म हारेको प्रेसिडेन्ट पनि हो। त्यो भएर सोन्सिक यस्तो प्लेटफर्म हो, त्यो प्लेटफर्मलाई चाहिँ हामी कन्ट्रीको लागि चाहिँ मेरो स्पेसली रिक्वेस्ट, फेरि अन्तमा पनि म धेरै कुरा केही भन्दिनँ, मान्छेको लागि तपाईँको सानो सिप भए पनि कन्ट्रीलाई कन्ट्रिब्युसन गर्नको लागि संसारको जुन कुनामा भए पनि कन्ट्रिब्युसन गरिदिनुहोस्, आग्रह गर्न चाहन्छु। र अन्तमा तपाईँलाई कुनै कुरामा भनौँ न मैले सहजीकरण गर्नु पर्यो भने, स्कुलको काम गर्नु पर्यो भने म सधैँ तयार छु भन्ने कुराहरू पनि प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र मेरो प्रेजेन्टेसनको यति नै भन्न चाहन्छु। थ्याङ्क यू सो मच। केही क्वेसन छ भने आई विल बी रेडी फर द्याट। Thank you, Dr. Jitu Upadhyay Timilsina, for inspiring us all to be an active citizen of our country and for sharing us the various opportunities and challenges that we might face in our academic journey.